आज को वचन को शीर्षक के भित्री भक्ति बाहर आशीषर सबले भन्न भित्री भक्ति बाहर आशीषर तो जी हमी धार्मिकता को खोजी गये जति भित्र हमी परमेश्वर को प्रेम में डुब्यौं स्वर्ग का कुरा में मन लगायौं बाहरी आशीष नखोजे परमेश्वर ने थप्दै जानूँ हमी कहीं पुच्छर होने पर्दन शिर बना कहीं टाइम लग्ला तपाईले मैले सोचेको टाइममा हुँदैन परमेश्वरले आफ्नो टाइममा हामीलाई आशिष दिनुहुन्छ आमेन। त्यसकारणले बाइबलले एफिसी 3:16 भन्छ भित्री मनुष्यलाई शक्तिशाली पार तिमीहरूको आत्मामा दरिलो बन आमेन। अनि पहिलो पत्रुस 3:4 भन्छ अविनाशी रत्नले भित्री मनुष्यलाई सजाओ भन्छ भित्र गुणहरूले भरिय। दोस्रो पत्रुले त्यही भन्छ विश्वासमा गुणहरू थप भित्री मनुष्य भनेको हामी भित्रको जुन आत्मा छ नि जुन बानीहरू छ नि एकदमै रत्नले अविनाशी रत्नले क्या बाहिरको के हो नाश हुने रत्न हो चोरी हुने रत्न हो खिया लाग्न नि सक्छ उचित स्याहार पाएन भने जे नि हुन सक्छ तर भित्री रत्नले चाहिँ अथवा के हुन्छ अविनाशी रत्नले भित्री मनुष्यलाई सजाओ सजी सजाओ बनाऊ भन्छ आमेन। अनि अर्को नम्बर के भन्छ जसका हृदय उहाँप्रति भक्ति छन् तिनीहरूलाई सहायता दिन सारा परमेश्वरले सारा पृथ्वीभरि हेरिरहनु हुन्छ भन्छ दोस्रो इतिहास 16:9 सबै ठाउँमा पृथ्वीमा नेपालमा पनि हो यो पावर हाउसमा पनि हो देश विदेश कुना गाउँ सहर सबै ठाउँमा परमेश्वरले हेरिरहनु भएको छ रे कसलाई आशिष दिउँ भनेर किन को कसलाई भनेको जसको हृदय उहाँप्रति भक्ति छन् उहाँतिर मन उहाँ छ के मन माथि छ तपाईको मन नजिकको साथीले भन्नुछु मन कता छ हिन्दीमा हुन्छ नि तेरा ध्यान किधर हे भनेस्तै अ दाऊदले एकचोटि यसरी भन्छन् दाऊदले भजन संग्रह 63:1 भन्छन् मेरो प्राण तपाईको निम्ति तिर्खाएको छ रे क्या परमेश्वरलाई तिर्खाएको छ कतिखेर तपाईलाई भेटु भन्छ रे मलाई अनि तलपट्टि भन्छन् मेरो प्राण तपाईको निम्ति मरि मेट्दछ अनि दाऊद अर्को के हुन्छन् तपाईलाई म दिलो ज्यानले खोज्छु तपाईको निम्ति मरि मेट्छु तपाईको निम्ति तिर्खाएको छु अरे 63:1 भन्नु त सबैले म तिर्खाएको छु प्रभु म मरि मेट्दछु प्रभु अनि म चाहिँ दिलो ज्यानले खोज्छु प्रभु त्यो चाहिँ दाउदको भनाई हो तपाईको भनाई कस्तो छ मलाई थाहा छैन तपाईले देखाउनु पर्ने हुन्छ हालेलुया। अनि हृदय चाहिँ हामी हेर्न सक्दैनौ तर हृदयबाट निस्केको बाहिरी कुरा देख्न सक्छौ तपाईको बोली एकछिन एक घण्टा सुन्यो भने यो मान्छे कतिको विश्वास छ भन्ने थाहा भइहाल्छ तुरुङ्ग एक घण्टा बातचित गर्ने भने ठक्कै यसको विश्वास कति छ यी ठक्कै म भनिदिन सक्छु म परार र उसको घरको जन्म कुण्डली बताइदिन सक्छु एक घन्टा बस्यो भने सर्राका बताइदिन सक्छु भन्न चाहेको उसले केही कुरा फुस्काइहाल्छ त्यो फुस्काउँदै गर्दा कहाँ फुस्क्यो भने कहाँ नट फुस्किहाल्छ सबै थाहा हुन्छ क्या त्यति साह्रो लाटा छैन हामी सोझै छौँ सोझो भनेको इमान्दार हौँ तर केही नबुझ्ने न होइनौँ हामी सबै भएका हौँ तर केही थोक नभए जस्ता भए देखिएका मात्रै हौँ हामी भित्र हुने संसारमा हुनेभन्दा महान हामी भित्र एउटा कुलको सिंह बोकेका मान्छे हौँ बाहिर हेर्दा हाम्रो शरीर कमजोर हो आत्मामा त हामी ओ माई गाड परमेश्वर जस्तै छौँ हामी सिद्ध छौँ हामीले अधिकार पाएका छौँ हामी सर्वशक्तिमान परमेश्वरका सन्तान हौँ जान्छौँ कहाँ हौ हामी आमेन। त्यस कारणले भित्री मनुष्यमा तपाईँ जति शक्तिशाली हुँदै जानुहुन्छ परमेश्वरले बाहिरी आशिष तपाईँलाई थप्दै थप्दै जानुहुन्छ। एकजना उज्या भन्ने राजा थियो होइन त्यो 26:5 त्यहाँ खोल्नु पर्दैन उसले परमेश्वरलाई तन मन ल पुरा हृदयले खोज्यो भन्छ क्या बाइबलले तन मन दिएर खोज्यो पुरा हृदयले अनि जति खोज्दै गयो परमेश्वरले आशिष थप्दै जानुभयो अरे त्यही लेखेको छ जति खोज्दै गयो आशिष थप्दै जानुभयो। अहिले हाम्रो 365 दिने प्रार्थना छ नि रात दिन 24 घन्टा त्यो भनेको हामी भोकाएको अवस्था हो हामी परमेश्वरलाई भेट्न चाहेको अवस्था हो हामीले परमेश्वरलाई खोजेको अवस्था हो परमेश्वरको हस्तक्षेप हाम्रो देशमा हाम्रो मानिस हाम्रो आफन्त हाम्रो जीवन
जीवन में चाहिन्छ भनेको अवस्था हो। त्यसैले यो प्रार्थनाले ठूलो नतिजा ल्याउँछ है। आमेन। ठूलो नतिजा ल्याउँछ। त्यो एक दुई दिन अगाडि सुरु गर्यौँ, त्यसको भोलिपल्ट फेरि हामी रेडियो किन्ने अवस्था आयो भनेर किन्ने भइसकेका छौँ। अब केही दिनपछि हामी रेडियोलाई फाइनल गर्छौँ किन्ने भनेर। आमेन। 24 घन्टा सुसमाचार सुनाउनेलाई। त्यसले गर्दाखेरि गाउँतिर यो प्रभावकारी छ। सहरतिर अहिले चाहिँ धेरै मान्छेहरू मोबाइलभित्र पसिया छन्, हामी पनि पसिसक्यौँ त्यहाँ। उनी जहाँ पस्यौँ हामी त्यहीँ पस्छौँ। मोबाइलमा पस्यौँ भने हामी सुसमाचार लिएर उहीँ पस्छौँ। टिकटकमा पस्यौँ त्यतै पस्ने हो। कहाँ कहाँ हो हामी सुसमाचारको? अहिले अब रेडियो 24 घन्टा रेडियो हामी चाहिँ त्यो हाम्रो प्रशस्त कटनी मण्डली भनौँ न, हामी चाहिँ सबै त्यो चाहिँ हातेमालो गऱ्यौँ भने सक्छौँ हामी। आमेन। हामीले आह्वान गरिसकेका छौँ सबैलाई, हाम्रो पार्टनरहरूलाई, हाम्रा माया गर्ने मान्छेहरूलाई, हाम्रो नजिकका मान्छेलाई, आत्मिक नातेदारहरूलाई भनिसकेका छौँ हामी रेडियो किन्दैछौँ सबले हातेमालो गरेर भने। तपाईँले ग्रुपमा आउनु होला, हाम्रो ग्रुपभित्र त्यहाँ जानकारी पायौँ। अब हामी आज अलिकति केही शिक्षा हिजकियाको जीवनीबाट, उसले जिन्दगीमा के गर्यो त्योबाट हामी सिक्नेछौँ। ऊ कति भक्त थियो, कति आशिष पायो। दुईवटा खण्ड हामी खोलौँ। दोस्रो इतिहासमा जानुहोस् तपाईँ। हिजकिया भन्ने सुन्नुभयो होला, एकजना राजा थियो अरे जो भित्तातिर फर्केर मर्नु लागेको बेलामा भित्तातिर फर्केर रुने राजा त्यही हो। परमेश्वरले 15 वर्ष आयु थपेको राजा पनि त्यही हो। दोस्रो इतिहास 31:21-21 हामी पढेर हामी सुरुवात गर्छौँ है त। त्यसपछि अर्को एउटा पद तुरुन्तै पढिहाल्छौँ हामी, त्यो चाहिँ 32:27-29 त्यो पनि पढ्छौँ। तर पहिला हामी 31:20 पढौँ है त। यहाँ यसरी लेखेको छ, हिजकियाले यहुदाभरि नै यसरी काम गरे। सबैले भन्नु यसरी काम गरे। त्यो उनको काम गर्ने तरिका हेर्नुहोस् है। अब काम गरे भनेर उनी राजा थिए। परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे असल र ठिक र विश्वासयोग्य थिए तिनले गरे। के गरे? असल ठिक र विश्वासयोग्य काम गरे। प्रभुको दृष्टिमा जे ठिक छ त्यही मात्रै गरे। मान्छेको दृष्टिमा कुनै ठिक नहोला होला होइन। सुसमाचार प्रचार गरेको कसैलाई त अधर्म लाग्छ है, तर परमेश्वरको दृष्टिमा के ठिक छ तिनले त्यही छाने। 21:21 अनि परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे र आफ्ना तन मनले काम गरे र तिनी सफल पनि भए। आमेन। सबैले भन्नुहोस् परमेश्वरले सफलता पठाउनुहुन्छ। परमेश्वरले मानिसलाई धुलोबाट उठाउनु पनि हुन्छ। उहाँले मान्छेलाई निको पनि पार्नुहुन्छ। परमेश्वरको लागि कुनै ठुलो समस्या छैन। यदि परमेश्वर जिउँदो हुनुहुन्छ भने विश्वास गऱ्यौँ भने यो काम गर्न उहाँ सक्ने, त्यो गर्न नसक्ने त्यो हुँदैन। परमेश्वर जिउँदो हो, हामीसँग हुनुहुन्छ भने उहाँको लागि सबै कुरा सम्भव छ। हामीले लिमिट गर्नै हुँदैन है। त्यस्तो हो। अनि फेरि अगाडि खोलिहाल्नुहोस् 32:27। यो चाहिँ उनको नतिजा हो। त्यो चाहिँ यो खोजेको कुरा छ, यहाँ नै सफलताको छ। 27 हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। कसले धेरै छ पाएका थिए भन्छ हेर्नुहोस् है। तिनले आफ्ना सुन चाँदी, बहुमूल्य पत्थर, मरमसला, ढालहरू र अरू दामी दामी चिजहरूका निम्ति भण्डारहरू बनाएका थिए। 28 अन्न, दागमत, नयाँ दागमत, तेलका लागि ढुकुटीहरू अनि विभिन्न किसिमका जन्तुका लागि तबेला, भेडा बाख्राका लागि गोठहरू पनि तिनले बनाए। 29 धेरै महत्त्वपूर्ण छ है। तिनले गाईवस्तुको धेरै बथान र भेडा बाख्रा धेरै बगाल पनि जम्मा गरे, किनभने परमेश्वरले साँच्चै नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। कुल धेरै छ। अनि दुष्टबाट पनि धन सम्पत्ति आउँछ, कालो काम, नराम्रो काम गऱ्यौँ भने। तर राम्रो काम गऱ्यौँ भने परमेश्वरबाट पनि आउँछ है। सबैले भन्नुहोस् परमेश्वरबाट पनि आउँदो रहेछ, दुष्टबाट पनि आउँदो रहेछ। परमेश्वरबाट चाहिँ उहाँको आज्ञा पालन गर्दा, धार्मिकता खोजी गर्दा, उहाँलाई खुसी पार्दा, उहाँले चाहिँ हामीलाई चाहिँ धेरै आशीष दिनुहुन्छ, शिर टुप्पो फलवन्त बनाउनुहुन्छ भने, यता शैतानले चाहिँ कालो काम गर्दा,
मान्छे मार्दा पनि त कोही कोहीले चाहिँ सुपारी लिने चलन छ नि त पहिला पहिला सुनिन्थ्यो पाइ पैसा त पाएँ नि त त्यो भने के परमेश्वरबाट पाएको आशिष भन्नु व्यभिचार गरेर पनि कमाउने छन् लाखौँ नेपाली दिदीबहिनी चेलीहरू त लाखौँ त कति लाख मैले सुनेको जहाँसम्म डाटा ठिक होइन पाँच लाख दिदीबहिनीहरू त जिउ बेचेर अब जिउ बेच्ने भने पनि व्यभिचार भनौँ अब त्यसलाई सरासर त्यो जिउ बेचेर चाहिँ इन्डियाको बम्बईमा छन् अरे जिउ बेच्ने नेपाली कुना कन्दराबाट ठाउँ ठाउँबाट त्यो पनि उनीहरूले कमाइरहेछन् पेटको लागि आफ्नो घरमा पनि पैसा पठाइरहेछन् अनि धेरै चाहिँ कालो धन्दाबाट पनि हुन्छ तर परमेश्वरले पनि दिनुहुन्छ यहाँ तल्लोपट्टि 29 तल्लो खण्डले के भन्यो परमेश्वरले साँच्चै नै तिनलाई धेरै धन सम्पत्ति पनि दिनुभएको थियो किन दिनुभयो त्यो भन्दा अनि यहाँ उत्तर आइहाल्यो 31 अध्यायको तिनी के थिए परमेश्वरको काममा ठिक थिए परमेश्वरको दृष्टिमा जे असल छ त्यही गर्थे परमेश्वरलाई मनपर्ने काम गर्थे अनि तिनी चाहिँ एकदमै त्यस्तो थिए आमेन अब तिनले के गरे अब उनको जीवनबाट हामी पहिलो कुराहरू हेर्दै जाउँ हामी उनको जीवनभन्दा बाहिर म गइनँ आज हुन त येशु ख्रीष्ट हिजो हाम्रा पापको लागि मरेको दिन आज चाहिँ मरेर उहाँ चाहिँ आज च्यानमा हुनुहुन्थ्यो तर उहाँको शरीर चाहिँ माटोको शरीर च्यानमा थियो तर उहाँको आत्मा चाहिँ अनि पातलमा गयो भन्छ केही अनुवादले भन्छ नरकमा जानुभयो भन्छ नरकमा क्यार्न भने अनि त्यो आगोको भट्टीमा त्यहाँ गएर उहाँले हाम्रो सट्टामा मूल्य पनि चुकाउनु भयो दोस्रो कुरो त्यहाँ नुहाको पालादेखि भड्केका आत्माहरूलाई त्यहाँ सुसमाचार सुनाउनु भयो विश्वास गर है मुक्ति छ अझै आमेन तर खुसीको कुरो येशू मात्रै मुक्तिदाता हुनुहुन्छ त्यही भएर उहाँले पृथ्वीमा कोही मान्छे बाँकी नरहोस् सबैले थाहा पाउन् त्यस कारण जाऊ सारा संसारमा यो सत्य कुरा भन कि पाच्यमा मुक्ति अनन्त जीवन स्वर्गको बाटो येशू मात्रै हुनुहुन्छ भने भन्देऊ नसुनेका मान्छेहरूको अन्याय कसरी गर्नुहुन्छ अब हामीले यसरी नै गर्नुहुन्छ भन्ने छैन थाहा छैन तर परमेश्वरले चाहिँ सबैलाई मुक्ति पाउने अवसर चाहिँ दिनुहुन्छ उहाँ एउटा कुरा बुझ्नुहोस् उहाँ धर्मी हुनुहुन्छ असल न्यायाधीश हुनुहुन्छ उहाँले अन्याय गर्नुहुन्न उहाँले चाहिँ एकदम आफूले सृष्टि गरेको सबै मानिसप्रति र सृष्टिप्रति उहाँ दयालु हुनुहुन्छ आमेन अब 29 अध्यायमा जानुहोस् दोस्रो इतिहास 29 अब उनको सुरुवात गरौँ उनी राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए एक पदबाट हामीले तिन पदसम्म पहिला हेरौँ उनी राजगद्दी आरोहण गर्दा कति वर्षका रहेछन् 25 वर्षको यङ जवान मान्छे थियो अहिलेका जवान भए त के गर्थे मलाई थाहा छैन तर त्यो जवान मान्छेले यस्तो खतरा काम गरे हेर्नुहोस् है तिनले एरुसलेममा 29 वर्ष राज्य गरे तिनकी आमाको नाम जकरियाकी छोरी अबिया थियो अनि दुई पद आफ्ना पुर्खा दाउदले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो उनले त्यही गरे दाउदले गरे चाहिँ दाउदको चालमा चले सबैले भन्नुहोस् दाउदको चालमा चले अघि दाउदको भनाइ मैले भने नि तपाईँको निम्ति तिर्खाउँछु तपाईँको निम्ति मरिमेट्दछु तपाईँलाई म हृदयदेखि प्रेम गर्दछु तपाईँलाई म खोज्छु कतिखेर भेटु भन्ने त्यही हो दाउद त्यही दाउदको चालमा चलेर परमेश्वरलाई प्रसन्न पार्ने काममा उनी अगाडि बढे अनि पहिलो उनको काम के थियो तिन पद आफ्नो राज्यकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे चार पनि तिनले पुजारीहरू लेबीहरूलाई ल्याएर पूर्वपट्टिको चोकमा भेला गराए र तिनीहरूलाई भने हे लेबी हो मेरो कुरा सुन तिमीहरू अहिले आफू आफूलाई पवित्र गर परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरले मन्दिरलाई पवित्र गर पवित्र पार पवित्र स्थानबाट अपवित्र कुरा हटाइदेऊ सबैले भन्नुहोस् पवित्र स्थानबाट अपवित्र कुरा हटाइदेऊ तिनले गरेको पहिलो काम भनेको पहिला मन्दिर परमेश्वरको मन्दिरलाई शुद्ध बनाउनु त्यहाँ कुनै पनि अशुद्ध कुरा छ भने निकाल पहिलो दोस्रो कुरो हे पुजारीहरू तिमीहरू पवित्र पार आफैलाई हे लेबीहरू तिमीहरू पवित्र पार भनेर उनले त्यहाँ भएका भवन त्यहाँको मन्दिर त्यहाँका मान्छे त्यहाँका सबैलाई पवित्र हुनको लागि पहिलो आज्ञा गरे किनभने परमेश्वर पवित्रताका परमेश्वर हुनुहुन्छ स्वर्गका परमेश्वर अति पवित्र हुनुहुन्छ उहाँसँग ल्याङफ्याङ गरेर सङ्गति गर्न सकिँदैन उहाँसँग हिँड्ने हो भने प्राण आत्मा शरीरले एक मन गरेर उहाँतिर हेर्नुपर्छ उनले पहिलो काम गरे मान्छेलाई भने हे पुजारीहरू पवित्र हौ हे लेबीहरू पवित्र हौ त्यहाँ भवनमा तिमीहरूको जीवनमा केही नराम्रो कुरा छ भने निकालिहाल पवित्रताको कुरा गरे वाह सबैले भन्नुहोस् वाह
आमेन प्रभु कस्तो मान्छेहरु बेला बेलामा पृथ्वीमा यस्ता यस्ता मान्छे पनि निस्किन्छन् कि उनीहरू परमेश्वरको पवित्रतालाई उच्च कदर गर्ने मानिसहरू त्यसै अघि हेर्यौँ आशिष कति धेरै आएको रहेछ साथै परमेश्वरले उनलाई धेरै आशिष दिनुभएको रहेछ पद अघि हेरिसक्यौँ टिपिसक्नुभयो तपाईँले आमेन बुझ्दै हुनुहुन्छ नि अब हेर्नुहोस् तर हृदय कति राम्रो रहेछ हेर्नुहोस् त यहाँ चार पदले के भन्यो अब तिन पदमा हेर्नुहोस् राज्यकालको पहिलो वर्षको पहिलो महिनामै पहिल्यै उनले के गरे ढोकाहरू मर्मत गरे त्यो भने के हो भत्केको टुक्रेको टाग्रेको यताउति भवन बेस हुनुपर्छ त्यहाँ मन्दिर थियो पुजारीहरू बन्ने ठाउँ त्यहाँ एकदम उत्थ्यो त्यस्तो ठाउँ अहिले त्यो मन्दिर तपाईँ र म हो तपाईँको घरमा तपाईँको जीवनमा तपाईँको चालमा केही नराम्रो घुसेको छ भने त्यसलाई निकाल्नुपर्ने हुन्छ बाइबलले भनेको कुरा बुझ्नु खल्तीमा त्यो खडेङ खडेङ गर्ने यता हाल्ने त भने निकाल्नुपर्ने हुन्छ धुवा हाल्ने त्यो निकाल्नुपर्ने हुन्छ जाँड खाने कुरा छ भने निकाल्नुपर्ने हुन्छ सोझो नराम्रो छ भने हेर्ने दृष्टि आँख नराम्रो हे त निकाल यसैले के भन्नुभयो तिम्रो आँखाले तिमीलाई नरक लान नपाओस् आँखा निकालिदियो भने यसको मतलब अहिले आँखै निकालेर टकलक्क ननिकाल्नुहोस् होइन तर अहिले के हेर्नुहोस् आँखामा भएको नराम्रो दृष्टि निकाल्नुहोस् राम्रो दृष्टिलाई कायम राख्नुहोस् सोचमा भएको त्यो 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 दिमागमा भएको नराम्रा सोचहरू विचारहरूलाई धुनुहोस् आफ्नो मन मस्तिष्क हालेलुया नजिकको साथीलाई कोट्याउनुहोस् भन्नुहोस् दिमाग धुनु पर्यो हजुर वास योर माइन्ड कसरी वास गर्ने वचनले हालेर वचनले रिप्लेस गर्ने पवित्र पार म मन्दिर हुँ भन्नुहोस् त त्यसो भए के त सोच विचार माथिदेखि तलसम्म पवित्र हुनुपर्छ जे पाए त्यही बोल्न पाइएन त्यो सोच्न पाइएन जे पाए त्यही सोच्न बोल्न हेर्न आँखा साफ गरो आँखाले हेर्नु डेन्जर हो नि यस्तो हेर्दाखेरि है डाहा कम लाग्छ कोही त्यो जस्तै यो उसले डाहा गरे नि कैनले हाबिलको लागि डाहा गरेर मारिदिई पो हाल्यो दाउदले बेत्सेबालाई देख्यो आमामा कसको छोरी होली हो आमामा राम्री रहेछ नि हौ एकछिन भयो नि सुत्न पाएले के हुन्थ्यो त्यस्तो भक्त तपाईँको लागि दिलो ज्यानले माया गर्छु प्रभु भन्ने मान्छे जब आँखा खराब भयो नि उसले त्यतिखेर यस्तो निर्णय गर्न सक्थ्यो ए मेरो प्रभु यसरी नहेर त मन्दिर होस् पवित्र आत्माको मन्दिर हो म धर्मी हुँ रगतले कोही स्वर्गको मान्छे परमेश्वर मेरो साथमा हुन्छ मेरो अघि हुनुहुन्छ मेरो पछि हुनुहुन्छ म भित्र हुनुहुन्छ परमेश्वरले मलाई घेर्नु भएको छ म एक्लो छैन प्रभुले हेर्नु भएको छ लाइनमा आइज मेरी बहिनी मेरी आमा मेरी बहिनी मेरो दिजु हालेलुया भनेर उता हेरेको भए ठिकै हुन्थ्यो उतै हेऱ्यो अनि त्यो हेराइमा ठुलो पावर हुन्छ हेराइमा अनि त्यसले के हेऱ्यो अल्ला ठिकै छ मान्छे हो दाउद पनि ईश्वर त होइन परमेश्वर होइन यीशु होइन दाउद दाउदै हो मान्छे हो दाउद तपाईँ र मेरो जस्तै छाला थियो तर दाउदले के गर्यो देख्यो ठिक छ देख्नु ठिकै हो नराम्रो सोच पनि आयो दाउदलाई आयो कि आएन ठिकै हो त्यति पनि आयो तर त्यो सोचलाई निकाल्नु पर्ने थियो त्यसलाई सोचलाई बस्न दियो क्या सोच आयो अनि त्यो सोचलाई बलियो हुँदै हुँदै जाँदा त्यही सोचले पछि पहिला देख्यो दुखी सोच्यो सोच र दृष्टि पनि कन्टिन्यू हेर्ने कोसिस गरिराख्यो सायद लुकी लुकी हेऱ्यो होला होइन कतापट्टि राम्रोसँग देखिन्छ भनेर चाहिँ हेऱ्यो पनि होला किनभने उता नहुँदै थियो अनि हेऱ्यो पनि अनि त्यसपछि सोच्यो हेर्दा सोच्दा हेर्दा सोच्दा त उसको त्यो पुरा भित्रपट्टि बलियो भइसक्यो पापले जखडा गर्न थालिसक्यो त्यसपछि अन्तमा पापमै गएर टुङ्गियो त्यसको नतिजा दुईजना मान्छे मरे त्यो केटीको श्रीमान पनि मर्यो अनि दाउदले जन्माएको त्योबाट जन्मेको व्यभिचारबाट जन्मेको छोरो पनि मर्यो अनि दाउद धेरै भाँग्रा लाएर रोए अनि पछि नतिजा के निस्क्यो थाहा छ उसले अर्काकी श्रीमानले आँखा तर्की तर्की हेऱ्यो अनि राति अँध्यारोमा व्यभिचार गर्यो अनि परमेश्वरले भन्नुभयो तैँले अर्काको श्रीमती त्यसो गरिस् त्यही पनि है अर्काको सिपाही श्रीमान मारेर त्यही पनि तैँले अधर्मै गरिस् भन्नुभयो अनि त्यसपछि के भयो अब तेरो आफ्नै श्रीमतीहरूलाई उपपत्नीहरू थिइन् क्या धर्म उपपत्नी भनौँ तेरो आफ्नै श्रीमतीले तेरो आफ्नै छोरालाई के रे सरी आफ्नै श्रीमतीलाई आफ्नै छोराले छतमा लगेर इजरायललाई देख्ने गरेर व्यभिचार गर्नेछ पछि अप्सालोन भन्ने उनको छोराले त्यसै गरे उनको उपपत्नीहरू थिए 15 जस्तो छतमा लगेर पाल हालेर एकजना सल्लाहकार थियो त्यो राजकुमारको के गर्ने होला दाउदका श्रीमतीहरूलाई भनेको उनीहरूलाई के गर्नु कुटेर पनि भएन मारेर पनि भएन व्यभिचार गरेर कपाल मुडेर चाहिँ उ गरिदिनुहोस् अनि व्यभिचार गर्यो
अनि पछि दाउदले तिनीहरूलाई चाहिँ लगेर एउटा चाहिँ कैदखानामा उसले एक ठाउँमा राखेर खानेकुराहरू दिए, अब तिमीहरूले मेरो छोरीले घर बर्बाद बनाइदियो भनेर। पापले कहिल्यै गतिलो काम गर्दैन प्रिय, त्यस कारणले हामी कहिलेकाहीँ मान्छे हो होइन, चिप्लिन सक्छ, लड्न सक्छ, नराम्रो सोच्न सक्छ, नराम्रो जे पनि हुनसक्छ, तर जब थाहा पाइसकेपछि परमेश्वरले त्योभन्दा पुरानो कुरामा क्षमा गर्नुहुन्छ, तर हामी चाहिँ पवित्र जीवन हुनुपर्छ। आमेन। पहिलो काम के गरे रहेछ? मन्दिर सफा गर्ने, पुजारी सफा गर्ने, लेबी सफा गर्ने। अनि हाम्रो हामीलाई अहिले त्यही हो, हामी सबै सिद्ध छैनौँ, त्यही भएर सफा गर भनेको, हामी सफा हौ मान्न चाहेको, अनि ताकि हिजकेले पाउने आशिष हामी पनि पाऊँ भनेको। आमेन। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, पहिलो काम के गरेछ? त्यस्तो गरेछ। अब दोस्रो कामतिर माथि लेखेछ, तिनले तन मनले परमेश्वरको सेवा गरे। के गरे रहेछन्? अनि तन मनले परमेश्वरको सेवा गरे। हालेलुया। अनि जे गर्छौँ नि हामीले दिलोजेलले गर्नुपर्छ क्या? तपाईँको जे काम हो नि त्यही काममा एकदम सिपालु बन्नुहोस्। अस्ति पनि मैले भन्दै थिएँ, कसैको च्याउ खेती हो भने त्यो च्याउ खेती टन्नै लाउनुहोस्। जे काम गर्नुहुन्छ दिलो ज्यान दिएर गर्नुहोस्। येशूको लागि अब यही काम मेरो लागि दिनुभएको हो। मैले हिजो पनि हामीले भन्यो, सबै आँखा हुँदैन शरीरभरि, सबैले एउटै काम गऱ्यो भने त सबै एउटै शरीरको अङ्ग सबै एउटै भएको छ। आँखा भयो भने हिँड्ने कसरी? पुरै शरीर आँखै आँखा छ, पुरै शरीर कानै कान छ, नाकै नाक भयो भने हुँदैन। सो कोही हात, कोही खुट्टा, कोही व्यापारी, कोही प्रचारक, कोही कोही क्यामराम्यान, कोही एडिटर, कोही प्रचारक, कोही व्यापार गर्ने, कोही दानी, कोही के सबै हुन्छ, कोही हाकिम, कोही देश चलाउने मन्त्री। अब हाम्रा छोराछोरी मन्त्री बन्नुपर्छ, सुकरमा हाम्रा छोराछोरीले धेरै गर्नुपर्छ। हाम्रा छोराछोरी चाहिँ शिर हुन्, त्यो बाइबलले भन्छ व्यवस्था 28 शिर भनेको, 28:13 भनेको तिमीहरू पुच्छर होइन, ऊ शिर भनेको त्यही हो। ठुल्ठुलो चेयरमा बस्ने, माथि गएर राज्य गर्ने, त्यही पनि धार्मिकता, पवित्रता, सत्यता, विश्वासयोग्यता, इमान्दारीता र पवित्रतामा सेवा गऱ्यौँ भने परमेश्वरले चाहिँ उठाउनुहुन्छ। अब सत्तामा असल धर्मी मान्छे जानु जरुरी छ। अनि कसैलाई दोष दिनु, भएको पैसा सबै खर्च गऱ्यो भने, कसैलाई राम्रो विकास गऱ्यो भने त राम्रो हुन्छ नि। त्यसले गर्दाखेरि धर्मी मान्छे जानु जरुरी छ। त्यही भएर हामीले चाहिँ चर्चमा के पनि भन्न मिल्दैन। धेरै ठाउँमा भन्छन् ए राजनीतिरतिर पाप हो भन्छन्, पाप होइन, त्यो पाप जस्तो अरूले पाप गरेकाले पापी देखिएको हो। पवित्रतामा राजनीति गर्न नि मिल्छ। आमेन। धार्मिकतामा देशको उच्च प्रधानमन्त्री बन्न नि मिल्छ। दाउद राजै थिए, दानियल राजै थिए, ए दानियल के थिए, ठुलो प्रधानमन्त्री जस्तै थिए, योसेफ पनि त्यस्तै थिए, हिजकिया त झन् त्यस्तै थिए। यिनीहरूले परमेश्वरलाई प्रेम गर्थे, त्यसपछि उनीहरूको देश धेरै आशिषित भएको थियो। उनीहरू अकालमा अनिकालमा विभिन्न कुरामा चाहिँ उनीहरू बचे, किनभने परमेश्वरको हात त्यहाँ थियो। तर उच्च अधिकारीहरू मुख्य मान्छेहरूसँग परमेश्वर भएन भने त्यो दुःख लाग्दो कुरा हो। आफ्नै बलले सकिन गाह्रो हुन्छ, परमेश्वरले नै बुद्धि खुबी क्षमता दिएको कति असल कुरा हो। त्यस कारणले पहिलो काम उनले परमेश्वरलाई चाहिँ त्यसरी प्रेम गरेर उनले चाहिँ चाल ढङ्ग ठिक, मन्दिर पवित्र, आफ्नो जीवन पवित्र, लेबी पवित्र, सबै पवित्र गरे। त्यस कारण तपाईँभित्र कोही पाप गर्ने बानी छ भने आजै लेखेर दिनुहोस् भनेर मलाई, होइन आफैलाई, मेरो जीवन आज तपाईँलाई दिन्छु, मन्दिर भइसकेको रहेछु म, अब यो मन्दिरबाट पाप हुने छैन, यो मन्दिर पूर्ण रूपमा म तपाईँलाई दिन्छु। कोही कोही यसरी काम गर्छन् आममा, म त मर्छु कि क्या भन्ने पनि छैन। उनीहरूलाई कहीँ घुम्ने फुर्सद छैन, कहीँ परिवारमा चाहिँ परिवारका सदस्यहरू यसो चाहिँ कहिले काहीँ घुमेर खानदान गर्ने फुर्सद छैन, सङ्गति आउने फुर्सद छैन। यति मरिमेटी काम गरेका छन्, लास्टमा अनि लास्टमा मरेको दिन फुर्सद हुन्छ, तर उनीहरूले केही उपभोग गर्न पाउँदैन। कोही कोही त्यस्तो हुन्छ, त्यस कारणले मर्छु भने झैँ याद गरिराख्नु, कहिले काहीँ म स्वर्ग जानुपर्छ या नरक त्यो पनि याद गरिराख्नु। मूर्खले हो, ए खाइसार लाइसार मरेपछि लम्बाइसार कहाँ जान्छ, कसले देख्यो? ताइट। अस्ति कमला आमा यहाँ पछाडि प्रार्थना गर्दा गर्दै प्रभुमा सुत्नु भएछ, कस्तो राम्रो मरण। प्रार्थना गर्दा रे डा बा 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 गर्दाखेरि यत्तिकै निधाएर उहाँ चाहिँ यत्तिकै धुम यत्तिकै अलिक ढल्किनु भएको रहेछ। अनि येशु प्रभु र स्वर्ग दुधाएर त्यो आत्मालाई लगेर स्वर्ग जानुभयो। आमेन।
अनि हाम्रो सूरजजीको अरूहरू हुँदै थिए, त्यहाँ थुप्रै थिए, उहाँलाई चाहिँ ल अब अलिकति बिस्तारमा बाकसमा राख्नलाई त अलिकति सोझो बनाउनु पर्यो, घुँडा टेकेकै अवस्थामा, उहाँको अवस्थै घुँडा टेकेको क्या, प्रभुमा सुत्नुभयो अहिले। अब कमला आमा तपाईँले चिन्नुहुन्थ्यो होला, उहाँ हुनुहुन्न कमला नेपाली आमा, उहाँ 64 वर्षको उमेरमा स्वर्ग स्वर्गारोहण अथवा यीशु कहाँ जानुभयो, बसाइसराई गर्नुभयो तर स्वर्गमा जानुभयो। उहाँ अस्ति कुन दिन अरे, बिहिबारको दिन हो क्या, बिहिबारको दिनमा, अनि उहाँको जब त्यो शरीर थियो नि, आत्मा निस्किसकेपछि त बजारबाट 500 किनेको मूर्ति जस्तै भइसक्नु भएको रहेछ, यता उठायो यतै यस्तो हात पनि नहुने, म त अचम्म लाग्यो, त्यस्तो मूर्ति, हामी मूर्ति नै रहेछौँ क्या, तर आत्मा हालेको कारणले आमा हेर्नुहोस् त वचन बोली आमा हेर यो भएको त्यो रहेछ नि त, आत्मा भएर रहेछ, नत्र त मान्छे त मूर्ति जस्तो, यता ढल्का यता खुट्टा पनि नसम्झिने, यसो गरेको हात त उहाँले तन्काउनु पर्ने अवस्था आयो, नत्र यत्तिकै हुनुहुन्थ्यो, एउटा हात त यत्तिकै जयमसी भनिराख्नु भएको थियो, तुलसी होइन खत गए तुलसी हो, तुलसी खै हो, हो भने हो भन न, मन्जिलले आमा भनेर बोलाएको अरे बिहान आएर, मन्जिल आमा अलि प्रार्थना कडै गरे जस्तो जाऊ त अब भनेको, मन्जिलले यसो आमा भनेर यसो गरेको त, आमा त बोल्नु भएन रहेछ, छैन आमा त मूर्ति भइसकेका रहेछन् भन्न चाहेको के, सरी त्यसै तपाईँ पनि मूर्ति हो, हामी पनि मूर्ति हो, माटो, तर आत्मा भएको कारणले हामी अहिले बोल्ने हिँड्ने, हा त्यस कारणले हामी एक दिन मर्छौँ, त्यस कारण हामीले के गर्नुपर्छ, तितो पिरो जीवनमा केही गर्ने होइन, धार्मिकता स्वर्गको लागि धनसम्म थुपार्नु, भोलि जाँदाखेरि वाह अनन्तसम्म रहने क्या, आमेन, बरु पृथ्वीमा घर होस् या नहोस् या केही होस् या नहोस् तर स्वर्गमा टन्न भयो, त्यहाँ फेरि कसैले चोर्न पाउँदैन, कसैले लिन पाउँदैन, खोज्न पाउँदैन, अनि कसैलाई छोड्न नि पर्दैन, आफू पनि मर्दैन, त्यहाँ एकचोटि गएपछि गएको गयो, त्यहाँ अनन्त फर एभर युआर सेफ, युर स्पिरिट इज सेफ, नो वान क्यान टेक अवे, कसैले पनि अलग गर्न सक्दैन, त्यहाँ आत्मा जान्छ, अनि त्यहाँ भूतहरू त नो इन्ट्री हो, त्यहाँ मृत्यु र पाप पनि नो इन्ट्री हो, त्यहाँ चाहिँ स्वर्गको पर्खालभित्र पाप मृत्यु दुःख कष्ट, त्यहाँ हुन त पाप पसेन भने सैतान पस्न पाउँदैन, सैतान पसेन भने मृत्यु दुःख कष्ट रुवावास अभाव चिन्ता ऋण रोग डर त्रास केही पनि पस्दैन, त्यहाँ अनि त्यहाँ सदा सर्वदा हामी येशूसँग रहन्छौँ, अनि अनन्त अनन्तसम्म चाहिँ उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, 6 दिनमै यो पृथ्वी बनाउने भने चाहिँ कति क्रिएटिभ परमेश्वर हुनुहुन्छ, यहाँ एकजना मान्छेसँग एकजनाको अनुहार मिल्दैन, एकजनासँग विचार मिल्दैन, औँठा छाप मिल्दैन, अनुहार मिल्दैन, तर मेरो मोबाइल अहिले अनुहारले खिचिन्छ यसो गरेर खोल्छ, अरू कसैको खोल्दैन, त्यस्तरी 2 इन्च भए पनि तालपरे हुँदैन, नत्र गाह्रो छ भन्न चाहेको, परमेश्वरले हरेकलाई युनिक बनाउनु भयो, त्यति महान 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 तपाईँ र म, यदि जहाँ मान्छेले त यति धेरै विकास गरेको छ भने परमेश्वर कति लाखौँ करोडौँ गुणा बुद्धिमान हुन्छ मान्छेभन्दा, त्यो अरबौँलाई बुद्धि दिने त्यही पनि फरक फरक, त्यही भएर हुन्छ पृथ्वीलाई उहाँले बित्ताले नाम्नु भएको छ, पृथ्वीको सबै पानीलाई अञ्जुले उहाँले गर्नुहुन्छ, पृथ्वीको माटोलाई उहाँले डालोमा हाल्नुहुन्छ, अरे कति 2 डालर त पनि भर्ने यार पृथ्वी यार के गर्ने यार, त्यो पुरै पृथ्वी डल्लै उहाँले बित्ताले नाम्नुहुन्छ, अरे 1 बित्ता 2 बित्ता पृथ्वी त जम्मै यत्रो त रह्यो उहाँको लागि, उहाँ चाहिँ यति असीमित परमेश्वर हुनुहुन्छ, त्यही भएर अनि अझ उहाँको मान्यता के हो, तपाईँहरू सबैभित्र अहिले यहाँ उहीँ हुन सक्नुहुन्छ, तपाईँ ग्रहण गरेको छ भने तपाईँभित्र हुनुहुन्छ, अमेरिकाका मान्छेहरूको भित्र हुनुहुन्छ, स्वर्गमा पनि हुनुहुन्छ, पानी मुनि बाहिर डाँडा काँडा सबै ठाउँमा एकैचोटि बन्न सक्नुहुन्छ, अनि अर्को खुसीको कुरो के हो, जङ्गाका रकम यहाँ राख्नुहोस्, काठमाडौँ राख्नुहोस्, बुटोल राख्नुहोस्, अमेरिका राख्नुहोस्, जापान राख्नुहोस्, कोरिया राख्नुहोस्, सबै ठाउँमा एकैचोटि सबै ठाउँका मान्छेलाई निको पार्न सक्नुहुन्छ, फेरि अहिले नेपालभरि सङ्गति भइरहेको छ, नेपालभरि उहाँले काम गरिराख्नु भएको छ, अब एकछिन यहाँ आउने त्यसपछि 10 मिनट पछि है काठमाडौँ अलि ढिलो गर है, विराटनगर अलि पछि, त्यसपछि म उता जान्छु महेन्द्रनगर, त्यसपछि त्यो हेटौँडातिर आउँछु, अनि बुटोल हुँदै म स्याङ्जावाली हुँदै यता पोखरा आउँछु, होइन त्यस्तो परमेश्वर छ, हुन्छ नि त्यो मान्छे त्यस्तो हुन्छ हतारहरू है, अलिक पछि सार है पछि सार है, अस्ति मलाई यहाँ कैलालीमा वचन बोल्न पठाएको थिएँ मैले, पछि सारेँ टाइम प्याक भयो, मेरो केही मिटिङहरू भए सारे, म अहिले आउनु सकिनँ, अलि पछि सार्नुहोस्, हामी सार्दैछौँ, भन्न चाहेको के हो, हामी त सारेको सारै हौँ, तर परमेश्वरले कहिले सार्नु, ठाउँको ठाउँ निको पार्नेदेखि लिएर प्रार्थना सुन्नेदेखि लिएर उहाँलाई केही गाह्रै छैन है, उहाँको लागि चाहिँ केही असम्भव पनि छैन,
लुका एक को सैंतीस भन्छ परमेश्वर को लागि कुनै कुरा कठिन छैन, अप्ठ्यारो छैन, अरे असम्भव छैन, सम्भव छ। आमेन। त्यसकारणले पहिलो कुरा हिजकेले के गरे छन्, मन्दिर सफा गरे र मन्दिरमा पूजा गर्ने पुजारीहरू र लेबीहरूलाई सफा गरे। तपाईँ र म पनि पवित्र हुनु जरुरी छ, नम्बर एक। नम्बर दुई, जे गर्ने हो दिलो ध्यानले तन्मनले गरे के उनले। आमेन। त्यो दोस्रो कुरा। तेस्रो के भयो, उनी आज्ञाकारी भए। एकतिसको एक्काइसमा हेऱ्यौँ भने उनले के भए, निकै आज्ञाकारी थिए भनेको छ त्यहाँ। परमेश्वरको मन्दिरको सेवामा आफ्ना परमेश्वरको अगुवाई खोज्न र उहाँका व्यवस्था वचनको आज्ञाहरू मानेर सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे र तन्मनले काम गरे। अनि उनी अर्को एउटा आज्ञाकारी थिए। मैले भने आज्ञाकारिता बलिदान भन्दा पनि के रहेछ, ठुलो। कतिवटा हामी केही दिन्छौँ, म अब यता काम गर्छु, यता काम गरेर दिन्छु भने, परमेश्वर तपाईँले काम गरेको र काम गरेर दिएको भन्दा पनि तपाईँ स्वयंले आफ्नो जीवन दिएको परमेश्वर चाहनुहुन्छ। आमेन। त्यसको मतलब त्यो दानहरू स्वीकार हुँदैन भन्नु खोजे होइन, तर परमेश्वर चाहिँ के हुनुहुन्छ, तपाईँलाई तपाईँले प्रेम गरेर प्रार्थना गरेको चाहनुहुन्छ, उहाँलाई सङ्गति गरेको। मेरो छोराहरू नजिक आउँछन्, एउटा यता झुन्डिन्छ, यता झुन्डि, त्यो त झुन्डियो, त्यसले बाउको माया बढी पायो कि क्या भनेर अर्को झुन्डिन्छ। अनि दुवैजनाले चाहिँ कपाल मेरो लामो भयो नि त अस्ति, लामो थियो, दुवैले एउटाले यताबाट तानेछ, एउटाले यता तानेछ, मलाई त गाह्रो भयो, त्यो कपाल काट्नुपर्ने अवस्था आयो। भन्न चाहेको के हो, त्यो भनेको घनिष्ठता, त्यो भनेको माया, त्यो भनेको के हो, सम्बन्ध हो। परमेश्वर त्यो चाहनुहुन्छ, तपाईँले उहाँसँग समय बिताएको, उहाँको नजिक गएको, मन पोखाएको, बुद्धि खुबी क्षमता र पवित्र आत्माको शक्ति र दिनभरिको लागि सहायता बिहानै मागेको, उहाँको लागि उहाँको अनुग्रह, नयाँ भएको अनुग्रह मागेको, नयाँ भएको प्रेम, उहाँको आएको छ स्वर्गबाट नयाँ आशिषहरू मागेको है चाहनुहुन्छ। हामी बिहान म चार बजे प्रार्थना गर्दै थिएँ, त्यसपछि पाँच बज्न लाग्यो, अनि मैले फोन गरेँ, डार्लिङ तिम्रो टाइम भयो, मेरो त सकियो भने। अनि हामी प्रार्थना गर्दै थियौँ, अनि साढे पाँच भयो प्रार्थना, अनि केही छलफल प्रार्थना गर्दै थियौँ त्यहाँनिर। अनि त्यसपछि छोरो एउटा माथिबाट आयो, आमा आमा आफूलाई, अनि माथि हामीलाई देखेन, आमा पनि देखेन, भाउ पनि देखेन, एकजना भाइ उता देख्यो, अनि अर्को भाइले यसो बुद्धि लाएर कसरी बोलाउने होला भनेर अर्को सुतेकोलाई हुन्छ, अलुनले बोलाइरहेछ, जेमीले हुन्छ, केनानले बोलाइरहेछ, अनि केनानले गएको त केनान सुतिरह्यो। फेरि भन्न चाहेको, हामी बिना एकछिन पनि सुत्नु नसक्ने, रोइहाल्ने। अघिल्लो राति के भयो, गर्दै रुँदै आए, कहाँ गए बाबु आमा हामीलाई छोडेर यस्तै राति राति। हाम्रो सेड्युल त चार बजे धार्मिकता खोजी गर्नु छ। आमेन। अनि हामी त यहीँ छौँ यहीँ छौँ भने, अनि त्यसपछि मेरो सकेको थियो प्रार्थना, अनि उहाँले प्रार्थना गर्नुभयो, मैले उनीहरूलाई भनेर दुइटैलाई छोएर सुत्यो भने, बाबु यहीँ छ, छोइरहेछ भने, अनि फेरि सुत्थ्यो। त्यो उपस्थिति चाहने, आहा कति धेरै उपस्थिति चाहेको, कति धेरै घनिष्ठता चाहेको, परमेश्वरसँग नजिक हामी भएको परमेश्वर चाहनुहुन्छ। उहाँले धर्म ल्याएर आउनुभएको होइन, म तिमीहरू म आएँ एउटा क्रिस्चियन धर्म दिन, यो गर्नु, धर्म मान्नु, धर्ममा प्रवेश गर्नु, उहाँले कहिले भन्नु भएन। म त तिमीहरूलाई जीवन दिन आएँ, तिमीहरूका पाप क्षमा गर्न आएँ, तिमीहरूलाई अनन्त जीवन दिन आएँ, तिमीहरूलाई बाटो, स्वर्गको बाटो देखाउन आएँ, अनन्त अनन्त नटुङ्गिने जीवन दिन आएको। म धर्म दिन तपाईँलाई त यो गर ऊ नगर भन्न आएको होइन, हो आज्ञाहरू त छन्, तर पनि उहाँ सम्बन्ध बढी चाहनुहुन्छ। त्यही भएर प्रार्थना गर्दा जहिले पनि हे मेरा पिता भन्नु भनेर उहाँले सिकाउनु भयो। येशूले प्रार्थना गर्न सिकाउँदा त्यही भन्नु हो, मत्ती छ अध्यायको नौदेखि तेह्रसम्म, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यो पृथ्वीमा होस्, स्वर्गमा जस्तो प्रकारको छ पृथ्वी त्यस्तै होस् भन्ने परमेश्वरको त्यो चाहना हो। छोराछोरी कोही रोग लागेको, भूत लागेको, पीडामा बसेको, कसैलाई उहाँ चाहनुहुन्न, स्वर्गको जस्तो दिन बिताओस् मेरो छोरोले। त्यही भएर दिनदिनै प्रार्थना गर्नुपर्छ, त्यो प्रार्थना सबैले कण्ठ गर्नु, सबैले भन्नु त, हे मेरा पिता, हे मेरा पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यो पृथ्वीमा त्यस्तै होस्। भन्छ पिताको इच्छा के रहेछ, स्वर्ग जस्तो छ त्यस्तै होस्। अनि तलपट्टि भन्छ, हामीलाई दैनिक भोजन दिनुहोस् ताकि कसैलाई अभाव नहोस्। दैनिक भोजन भनेको आत्मिक भोजन, वचन पनि हो, शरीरको भोजन पनि हो। अब त्यसरी परमेश्वरको चाहिँ इच्छा तपाईँका छोराछोरी धेरै उन्नति हुन्, उहाँका छोराछोरीहरू आशिष हुन्, भलाइ होस्, उन्नति होस्,
निरोगी होस् लामो आयु बाँचोस् साहसी होस् सिंहको मुटु बोकोस् भाउको मन विचार बोकोस् भाउको क्यारेक्टर आओस् है। अघि हाम्रो दिलीपजीले जुन कुराहरू मुट्टी खोल्नु भयो नि त्यो सोचे भन्दा बढ्दै प्रकारले त्यो चाहिँ भाउको क्यारेक्टर हो। गड इज अ गिभिङ गड गिभर दानी परमेश्वर हुनुहुन्छ है। उहाँले त्यही पृथ्वीमा त्यही राख्नु भएको छ। जो पृथ्वीमा मकै रोप्दैन त्यसले मकै पाउँदैन, जे रोप्यो त्यो पाउने हो। उहाँले एउटा सिस्टम राख्नु भएको छ पृथ्वीमा मान्छेलाई दुईजना मात्रै बनाउनु भयो। अब त्यसलाई बढाउँदै बढाउँदै बिउ रोप्दै कटनी गर्दै बिउ रोप्दै छोरा नाति पाऊ भनेको बिउ रोप्ने सिस्टम हो। त्यो भएर हरेक पुरुषमा बिउ हुन्छ, हरेक खेतमा पनि बिउ बिउ नसरेर उम्रिँदैन। हरेक कुरामा बिउ राखिदिनु भयो, छर्ने र कटनी गर्ने यहाँ रहनुपर्छ। अनि त्यही भएर उत्पत्ति 8:22 भन्छ पृथ्वी रहँदैनसम्म पृथ्वी रहन्जेलसम्म छर्ने र कटनी गर्नेको समयको कहिले अन्त हुँदैन। आमेन। त्यस कारणले बाबुको क्यारेक्टर हामी बोल्नुपर्छ। दोस्रो चाहिँ उहाँको के, तेस्रो के थियो, आज्ञाकारी थिए। चौथो के थियो, उनी भयङ्कर सफल र उन्नति र आशिषित भए। अनि पाँचौँ चाहिँ उनले के गरे, पर्खाल निर्माण गरे र कमजोर भागहरू टाले। अनि त्यस्तो छ त्यो 32:5 हामीले पढ्यौँ भने त्यो पाउँछौँ। सहिले भन्नुहोस्, कमजोर भागहरू अथवा भत्केको पर्खाल निर्माण गरे। 5 के भन्छ भने 32:5 दोस्रो इतिहास, अनि तब राजाले मेहनत साथ सहरको पर्खाल भत्काएका सबै ठाउँहरूमा राम्ररी मर्मत गरे, त्यसका धरहराहरू बनाए, पर्खालको बाहिरपट्टि तिनले अर्को पर्खाल बनाए र दाउदको सहरमा टेवा गर्ने घातहरू र सिद्धिट पारे, तिनले धेरै हातहतियार र ढालहरू बनाए। आमेन। अहिले हाम्रो आत्मिक हातहतियार छन् जस्तै त्यो छ, तर उनले के गरे, सबैले भन्नुहोस्, पर्खाल भत्किएको ठाउँमा मर्मत गरे। त्यो भनेको के रहेछ भने तपाईँको कहाँ कमजोरी छ, के गर्दा तपाईँ पापमा फस्नुहुन्छ, त्योदेखि बढी होसियार हुनुहोस्, त्यही कुरामा बढी तपाईँ ध्यान दिनुहोस्, जुनमा बलियो त्यसैमा हुनुहोस्। लोभ लाग्छ भने भयङ्कर दानी हुनुहोस् त, जे पर्ला पर्ला, त्यो बानीलाई हटाउनुपर्छ। पर्खाल भत्काए कमजोर के छ, नराम्रो सोचहरू नराम्रो विचार नराम्रो चाल जेमा तपाईँ कमजोर हुनुहुन्छ नि, तपाईँ त्यसैमा चाहिँ के गर्नुपर्छ, मर्मत गर्नुपर्छ। दुष्टता कि तपाईँको घरमा पर्खाल किन निर्माण गर्यो भने चोरहरू आउनु नपाउन्, डाकुहरू आउनु नपाउन्, अरू देशका चाहिँ सिपाहीहरू आउनु नपाउन्, हामी कसैको बन्धनमा नपरौँ, स्वतन्त्र र आनन्दी र आशिषित भएर आफ्नो पर्खालभित्र बस्न पाउँ भनेर। आमेन। सबैले त्यही भन्नुहोस्, आफ्नो पर्खालमा आफ्नो घरमा शान्तिका साथ बस्न पाउँ। त्यो भने के रहेछ बुझ्नुभयो कि भएन, अरूको हामी शैतानको बन्धनमा नपरौँ, पापको बसमा नपरौँ, डर चिन्ताको बसमा नपरौँ, संखार चिन्ता यो हुन्छ नि यो पृथ्वीमा त्यसको बसमा नपरौँ भनेर जे कमजोर छ त्यसमा चाहिँ हामी बलियो बनाउँछ। नजिकको साथीलाई भन्नुहोस्, पर्खालहरू भत्किएका ठाउँमा मर्मत गर। आमेन। तपाईँको कमजोर भागलाई मर्मत गर्नुहोस्, सुध्रिनुहोस्, बोली चाल हिँडाइ हेराइ सुनाइ सब सुधार्नुहोस्। मैले अघि बिहान एकजना भन्दै थिएँ, हामीले जे सुन्यौँ नि त्यसले भित्र कि तपाईँलाई उत्साह दिएको हुन्छ कि तपाईँलाई बिगारिराखेको हुन्छ। जे पाइ त्यही जङ्ग सुन्नु पर्दैन क्या, त्यो फेसबुकमा आउने जङ्ग हुन्छ नि, त्यो जङ्ग जङ्क फुड जस्तै थियो। जङ्क फुड भने बुझ्नु भाइ भएन, जङ्क फुड भनेको त्यो चटपट जस्तै हो, त्यहाँ यति मसला, त्यहीँ पिरो, त्यहीँ नुन, त्यहीँ अमिलो, त्यहीँ अलिअलि त्यो, त्यहीँ अर्को के, त्यहीँ अर्को के, त्यहीँ, अनि त्यसलाई हुन्छ जङ्क फुड भन्नु। सबै त्यहीँ छ, मिसिएको छ, केही असल कुरा छैन, अनि त्यस्तोले बिगार्छ क्या। त्यही भएर भन्छ यो पेटमा चाहिँ दुनियाँ त्यस्तो हाल्नु हुँदैन भन्छ। अब हेर्नु चाहिँ भन्न चाहेको कुरो के, फेसबुकमा अशान्ति, त्यहीँ दुनियाँका झगडा, त्यहीँ दुनियाँका त्यहीँ सबै त्यहीँ हुन्छ। अनि तपाईँ त्यो दुनियाँका कुरा सुन्दै गर्दै बस्नुभयो भने तपाईँको जिन्दगी त्यो जङ्क फुड बनाइन्छ। उनीहरूले चाहिँ अलि आफ्नो खुबी बरु हाल्ने अनि बाहिर निस्किहाल्ने हो है। अस्ति कसले भन्दै थियो, हाम्रोमा त तपाईँले लाइक र कमेन्ट हान्न छोड्नु भएर नि त, भएछ अरे नि त, मैले देख्दै देखिनँ तपाईँको केही पोस्ट छ र भनेको। त्यसको मतलब मैले त्यहाँ हेर्ने टाइमै हुँदैन, अब कसको कसको हान्ने, अब 5,000 छन्, 5,000 साथी छन् एकातिर, 42,000 फलोवर छन्, कसको कमेन्ट हेर्ने पो हेर्न नि भ्याइँदैन है। को कोले कमेन्ट हाने, को कोले लाइक गरे, अनि को कसको गर्नुपर्ने हो फिर्ता थाहै छैन। अनि हामी त कमेन्ट गर्छौँ, हजुरले कमेन्टै गर्नु न, कुरो के हो भन्छन्। हामीले थाहा नपाएको कारणले हो, टाइम छैन हजुर, हामी अर्को जङ्क फुड खाने बानी छैन, बरु सरासर आफ्नो एक दाल भात खाने हो।
तीर अमिल तीत यो अगरंग बगरंग हरियो खुर्सान त्यहीँ त्यो अर्को रातो खुर्सानी त्यहीँ ढुटो खुर्सानी त्यहीँ यति बेसा त्यहीँ तेल त्यहीँ त्यो काँचो तेल है त्यसपछि अरू के अरे त्यो हुने नहुने त्यहीँ हालेको हुन्छ अनि त्यसरी हुने नहुने कुरा अहिले मिडियामा छ त्यस्तो कुराहरू जोगिनुपर्छ आमेन नजिकको साथीलाई भन्नुहोस् पर्खाल मर्मत गर्नुहोस् कान अहिले त धेरै विश्वासीहरू पर्खाल भन्दा पनि कान बनाउनु पर्ला जस्तो जे पायो त्यही नसुन्नु के जसको पायो त्यसको कुरा नसुन्नु कान निर्माण गर जे पायो त्यही भित्र पस्यो भने तपाईँको भित्रभित्र खाइरहेको हुन्छ अशान्तिले जिन्दगी बर्बाद बनाउँछ आफ्नो कान सुन यसो गर्नु त बनाउनु पर्ने रहेछ यिनीहरू चाहिँ जे पायो त्यही नसुन्नु पर्ला जे पायो त्यही नसुन्नुहोस् शैतानले सुनिदिएको चाहन्छ तपाईँलाई चाहिँ त्यसको कुरा सुने अनि अशान्ति भयो है अनि झन् अरूको साथीको त लाइक र कमेन्ट गर्ने अरूले के पाएछ आमामाम उसको के आइफोन आयो अरे हो बधाई छ दुनियाँलाई खुसी पार्दै ठिक छ मेरो एकजना साथी हुनुहुन्छ त्यो दिनमा पाँचवटा बर्थडेको त्यो हाल्नुहुन्छ त्यो अरू हलाउनुको बर्थडेको उत्सव होस् तिम्रो त बर्थडे फलाउनुको बर्थडे तिनको त्यो बर्थडेका लागि खोलेर चाहिँ जस्तो लाग्यो मलाई अनि त्यसपछि के रहेछ उनको अनि कसको के बधाई कसको के बधाई कसको के आमामा अनि मान्छेलाई खुसी पार्यो त्यो लेखेन भने मलाई कसैले माया गरेर सोचिहाल्ला कि भनेर अरू कसले के सोच्छ कि मलाई आफ्नो यात्रामा हिँड न मैले फेरि त्यसैलाई किन गऱ्यो भन्नु खोजे होइन है फेरि आफ्नो मान्छेले गरिराख्नुहोस् केही छैन तर अरूका लागि जिउने होइन कि आफ्नो जीवन शान्तिका साथ जिउने हो त्यो जङ्क फुड ल्याएर त दुनियाँलाई खुसी पार्दै एकबारको सानो जिन्दगी छ तपाईँको दिनहरू घनिएका छन् तपाईँको बिचार माटोको जीवन छ कतिखेर कहाँ के हुने थाहा छैन दुनियाँलाई खुसी पार्दै होइन परमेश्वरलाई बाँकी दिनहरू खुसीमा उहाँसँग अनि उहाँ हिजकियाले मेरा बाँकी जीवन 25 वर्षको कलिलो उमेरमा नै प्रभुलाई तन मनले खोज्न थाले प्रभुलाई खोज्दै गर्दा प्रभुले धेरै आशी दिनुभयो यति आशी दिनुभयो कि यति धन दिनुभयो कि उनी भयङ्कर मान धन भयङ्कर आशिषित भयो अघि मैले पढिहालेँ तपाईँलाई भित्री आशिषले भित्री सजी सजावले भित्री भक्तिले बाहिर आशिष आउँछ कि आउँछ भित्र खोक्रो छ भने हुँदैन आमेन अनि त्यसपछि पर्खाल भत्काए एउटा अर्को फाइदा छैटौँमा उनले उत्साह दिए है अनि किनभने उनको विरुद्धमा एउटा सनहेरी भन्ने के अरे सनहेरी भन्ने एउटा चाहिँ एउटा राजा आइयो क्या त्यो त्यसले भन्छ अब म संसारका सबैलाई जित्दै जित्दै आएको छु अब हिजो केलाई जित्ने पालो मेरो भन्छ के अरे त्यसले त अनि उसले केही मान्छे खटाएको थियो उसलाई शराब हाल्ने निराशा गराउने मान्छेलाई उसले अधिकृतहरू खटाएको थियो खालि चाहिँ शराब हालेर निराश गराउने अनि त्यस्तो मान्छेको बिचमा गएर हिजो केले भने तिमीहरू डराउनु पर्दैन हामीसँग हुने अझ महान हुनुहुन्छ हामीसँग हुने अझ शक्तिशाली हुनुहुन्छ हामीसँग भएको प्रभु अझ शक्तिशाली हुनुहुन्छ उनले पुरै चाहिँ मानिसहरूलाई भने हामी शक्तिशाली हौ है नडराओ तिमीहरू भनेर है त्यस्तो अरूहरूले चाहिँ नारा लाउने मान्छेहरू चाहिँ थिए 32:18 हेऱ्यौँ भने 32:18 के भन्छ तब उनीहरूले सहर कब्जा गर्नलाई एरुसलेमको पर्खालमा उभिने मानिसहरूलाई हिब्रू भाषामा डर र त्रासले आतङ्क पार्न चर्को स्वरमा नारा लगाए ती अरू मान्छेहरूले अनि नारा लगाउँदै निराश गराउने दुःख दिने त्यो कुराहरू गर्न थाले तर परमेश्वरले के गर्नुभयो अनि त्यसपछि हिजकियाले तिनीहरूले भने तिमीहरू नडराओ अब 19 मानिसहरूको हातले बनाएका पृथ्वीका अरू मानिसहरूका देवताहरूलाई गरे चाहिँ उनीहरूले एरुसलेमका परमेश्वरलाई निन्दा गरे जो सनहेरी जो थियो हिजकिया र हिजकियाको परमेश्वरको विरुद्धमा चाहिँ ऊ बोल्न थाल्यो निन्दा गर्न थाल्यो त्यसपछि परमेश्वरले के गर्नुभयो 20 यस अवस्थामा राजा हिजकिया र आमोसका छोरा यसै अवमक्ताले स्वर्गतिर कराएर प्रार्थना गरे तब असुरका राजाको छाउनीमा हुने सबै योद्धा नायक र अधिकृतलाई सङ्घार गर्न भनी परमप्रभुले एउटा स्वर्गदूत पठाउनुभयो तब सनहेरिब र बेइज्जती भएर आफ्नो देशमा फर्के अनि उनी आफ्नो देउताको मन्दिरमा पसे तब उनका के भयो छोराहरूमध्ये कोही कोहीले उनलाई तरबारले काटेर मारे हिजकिया लड्नु परेन हिजकियाले प्रतिवाद दिनु परेन मात्र प्रार्थना र उपवासमा परमेश्वरतिर हेरे परमेश्वरको सहायता मागे अनि परमेश्वरले स्वर्गदूत पठाएर चाहिँ सङ्घार गर्ने चाहिँ है स्वर्गदूत परमप्रभुले एउटा स्वर्गदूत पठाउनु भयो काफी थियो आमेन सबैले भन्नुहोस् परमेश्वर तपाईँको पक्षमा लड्नु भएको होस् अदृश्य परमेश्वरलाई लड्न दिनुहोस्
मात्र तपाईं प्रार्थनामा गर्नुस्। आमेन। उनको एउटा के थियो बानी, आफ्ना मान्छेलाई उत्साहित गराए, तिमीहरू नडराओ, हामीसित हुने अझ शक्तिशाली हुनुहुन्छ भनेर त्यहाँनिर हामी पाउँछौँ 6 र 7 होइन त्यो मैले गइनँ त्यो 32:6-7 हामी त्यो कुरा पाउँछौँ। 8 हामीसँग हुने अझ सामर्थ्य हुनुहुन्छ भनेर उनले थाहा थियो। तपाईँहरू अब निश्चित हुनुहोस् हामीसँग हुने, हामीभित्र हुने धेरै सामर्थ्यवान अथवा धेरै शक्तिशाली सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसमा ढुक्क हुनुहोस्। आमेन। परमेश्वरले धोका दिनुहुन्न। अनि जब परमेश्वरले त तपाईँको पक्षमा लड्नुहुन्छ अनि त परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। आमेन। त्यसपछि त्यसपछि के भयो, अब उनको नतिजा देखिहाल्यो, विरोधीहरूको पनि नतिजा देखियो र परमेश्वरलाई खोज्नेको पनि नतिजा देखियो। अनि त्यसरी नै तपाईँ र मेरो जीवनमा जब हामी अब परमेश्वरतिर हेर्दै प्रार्थना गर्दै आफ्नो काममा दिलो ज्यानले गर्दै आफ्नो यो जीव यो शरीरलाई पवित्र बनाउँदै, किनभने हामी मन्दिर भयो नि त, अब त हिजकियाले के बनाए, पर्खाल बनाए, हाम्रो शरीरका पर्खालहरू टाले, कमजोरी भागहरू, त्यसले हाम्रो जीवनका कमजोरी भाग टाल्दै अरू के गर्नुपर्ने रहेछ, यसरी तन मनले उहाँलाई खोज्यौँ भने साँच्चै फेला फेला पार्छौँ र परमेश्वरले हाम्रो जीवनमा अद्भुत र महान काम गर्नुहुन्छ। आमेन। त्यसैले हामी प्रार्थनाको योद्धा बनाऊ, हृदयलाई अझ भक्तिमा तालिम दिउँ। अब यहाँनिर सुरक्षा र आशिषहरू पनि भयो भनेको छ। आमेन। उनी सुरक्षित भए, उनी धनी भए, उनी मान पाए, उनी चाहिँ सबैतिरबाट आशिष पाए, उनी धेरै शक्तिशाली भए किनभने उनले त्यसरी प्रेम गरे। त्यस कारणले परमेश्वर पक्षपात गर्नुहुन्न, परमेश्वर तपाईँलाई चाहिँ माया गर्नुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ अनि तपाईँ चाहिँ कहिले पनि शङ्का डर चिन्ता अरू कुरा नराखेर अनि यो हिजकियाले जस्तै तपाईँले पनि उहाँलाई खोज्नुभयो। तनमनले आफ्नो मन्दिर सफा गर्नुभयो, येशूले चाहिँ बस्ने मन्दिरलाई सफा बनाएर आदर गर्नुभयो भने हिजकियाको जीवनमा नयाँ काम गर्नेले तपाईँको जीवनमा पनि अद्भुत र आशिषमय काम गर्नुहुनेछ। आमेन। त्यसैले आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। धन्यवाद अहिलेसम्म अन्तिमसम्म भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिनुभएको होस् अनि हाम्रो प्रार्थना तपाईँहरूप्रति सधैँ रहनेछ। अनि विशेष गरेर यदि तपाईँ कतै हुनुहुन्छ संसारको कुनै पनि ठाउँमा दैनिक सङ्गति चाहिएको छ भने नेपाली टाइम 7:30 बेलुकी हाम्रो जुम सङ्गति हुन्छ। हरेक दिन मङ्गलबार र शनिबार हुँदैन किनभने त्यो दिन हाम्रो प्रत्यक्ष सङ्गति हुने भएको कारणले गर्दा, त्यस कारण तपाईँ जोइन हुन सक्नुहुनेछ। तपाईँलाई आइडी यहाँ तलको लिङ्कमा हामी दिन्छौँ, पासपोर्ट पर्दैन, तपाईँ जोइन हुन सक्नुहुन्छ। तपाईँको प्रार्थनाको विषयहरू छ है, तपाईँलाई कसले प्रार्थना गरिदियोस् भन्ने चाहनुहुन्छ भने प्रार्थना तपाईँले हामीलाई वाट्सएपमा लेख्न सक्नुहुन्छ या फोन गरेर टिपाउन सक्नुहुन्छ। हाम्रो प्रार्थना टिम र हामी सबैले तपाईँको लागि प्रार्थना गरिरहेका छौँ। अनि यदि तपाईँको जीवनमा केही हाम्रो भिडियो हेरेर हाम्रो सेवकाईबाट केही अचम्मको प्रभाव परेको छ र अथवा तपाईँसँग गवाही छ भने गवाही सेयर गर्नुहोला र ताकि हामी पनि तपाईँसँगै धन्यवाद दिनेछौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ खबर गर्नुहोला। नयाँ हुनुहुन्छ, बिल्कुल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि आशिषित भिडियोहरू तपाईँले नछुटाउनु भएको होस्। आमेन। अनि जतिजनाले हाम्रो सेवकाईमा हातेमालो गर्नुभएको छ, हाम्रोलाई प्रार्थना गर्नुभएको छ, हामीलाई सकि नसकी मन्थली आर्थिकमा पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद छ। अनि एउटा कुरा याद रहोस्, तपाईँको लागि हामी हरेक दिन हाम्रो प्रार्थना तपाईँहरूप्रति छ र भइरहनेछ। अनि तपाईँ प्रार्थना बिना हुनुहुन्न, परमेश्वरले इनाम दिनुहुन्छ। स्वर्गको राज्यको लागि एक गिलास चिसो पानीको पनि उहाँले इनाम छुटाउनुहुन्न। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ र पार्टनरसिप गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँलाई हामी स्वर्गको राज्यमा हातेमालो गरेर कसरी राज्यमा अगाडि बढ्नको लागि हामी स्वागत भन्दछौँ। अनि तपाईँ यदि पोखरामा हुनुहुन्छ, पोखरा इलाकामा चर्चको खोजीमा हुनुहुन्छ भने प्रशस्त कटनी मण्डली अनि सधैँ तपाईँको लागि स्वागत भन्दछौँ। अनि 10 पावर हाउस लेखनाथ हो। प्रियहरू, परमेश्वरले तपाईँको जीवन कहिले पनि उस्तै हुने छैन, एकदम नयाँ बनाउनुहुनेछ। यो छोटो जीवन धेरै आशिषमा बिताउनुहोस् र स्वर्गको लागि र अनन्तसम्म इनाम पाउने अविनाशी मुकुट पाउने प्रकारले अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो माया तपाईँप्रति छ। प्रभुले तपाईँलाई
धेरै आशीष दिउन अनि यो भिडियो आशीष लाग्यो भने अरूलाई शेयर पनि गर्न सक्नुहुनेछ। यीशुको जय होस्, तपाईँको सधैँ भलो होस्। आमेन।